जोसेफ बुड क्रुचले विज्ञानलाई अप्रत्यक्ष शैलीमा प्रकृतिको जादुलाई वैज्ञानिक अनुसन्धानको चमत्कारसँग मिसाएर वाल्ट विटम्यानको कवितालाई विकासको सिद्धान्तका तथ्यहरूसँग कुशलताका साथ प्रस्तुत गर्दछ जर्मन लेखक गोएथेले घाँसलाई ले ईश्वरको जीवित पोसाकको रूपमा परिभाषित गरेका छन् प्रकृतिवादी भएकाले उसले धार्मिक विचारलाई रोमान्टिक भावनाको साथ हालको घाँसलाई वास्तविक अवस्थामा मिसाउँछ घाँसमा सर्वव्यापी गुण हुन्छ यो पहाड़ चट्टान उपत्यका मैदान इत्यादि प्रकृतिको हरियो वस्तुको रूपमा व्यापक रूपमा फैलिएको छ जसको बारेमा गोटेले हरियो गलैचा खुट्टामा नरम आँखालाई शान्त हाम्रो आत्माको लागि रमाइलो र हाम्रो जीवनको लागि उपहार ठान्नुहुन्छ यो प्रकृतिको सिम्फनी अनुसार फस्टाउँदै र ओलाउँदैछ यसले प्रकृतिको प्रणालीलाई अन्य जीवित चीजहरूको रूपमा पछ्याउँदैछ जुन गोटेको लागि चमत्कार हो किनभने यो प्रकृतिमा तथ्यभन्दा अलौकिक होइन गोएथे जस्तै वैज्ञानिकले घाँसलाई वस्तुपरक यथार्थमा प्रस्तुत गर्छन् वनस्पतिविदहरूले परिभाषित गरेका छन् घाँस भनेको अनगिन्ती जेनेरा र प्रजातिहरूमध्ये एक हो जसले मोनोकोटाइलडोनस डोनस फूल फुल्ने बिरूवाहरूको परिवारलाई ग्रामीणै भनेर चिनिन्छ उनीहरूका अनुसार सबै जातका घाँस एउटै वर्गका हुन्छन् यसको क्रान्तिकारी इतिहासको बारेमा जीवाश्म रेकर्ड फेला नपर्दा यो अलमलमा परेको थियो तर यसको इतिहास हावामा सास लिने जनावरहरूले पृथ्वीमा घस्रो अघिको होइन तर अहिले घाँसले विभिन्न प्रजातिहरू जस्तै गहुँ धान आदिलाई प्रदान गरेको छ जुन विकासबाट ठूलो वरदान हो अमेरिकी कवि वाल्थ विटम्यानले विकासको सिद्धान्तको तथ्यलाई लिएर घाँसका पातहरू कविता लेखेका थिए जसलाई उत्कृष्ट कृति मानिन्छ घाँस भनेको के हो प्रश्नको जवाफ दिँदै कवि भन्छन् घाँसले राष्ट्रिय मन र चरित्रको एकतालाई प्रतिनिधित्व गर्दछ जुन उसको राष्ट्रको वास्तविक आत्मा हो परिवर्तन र प्रगतिलाई ईश्वरको डिजाइनको अंशबाट प्रकट गर्दछ यो अन्तत हाम्रो लागि एक सुगन्धित उपहार हो तर आज मानिसहरू यसको महान उपहारबारे पूर्णतया अनभिज्ञ छन् जसलाई हामीले रोटी भन्ने गर्यौँ हामी मनोरञ्जन मनोरञ्जन र मनोरञ्जनको लागि चिनको लागि प्लास्टिक बिहान र सूर्यास्तको लागि नियोन प्रकाश वा घरको रोटीको विपरीत कपासको बनावटको ठूलो रोटीको खोजीमा व्यस्त छौं मानिसहरू यी चीजहरूको सट्टामा अनुभव खोज्न व्यस्त छन् निसन्देह आनन्द हाम्रो साथ होस् तर मौलिकताको असीम आनन्द प्राप्त गर्न चाहनेहरूका लागि आनन्द प्राप्त गर्ने त्यस्ता तरिकाहरू हास्यास्पद कुरा हुन् हेनरी डेड थोरौले एकपटक वर्णन गरे कि उनले रक्सी पिएनन् किनभने उनलाई डर थियो कि यसले पानीको स्वाद बिगार्छ आजकल मानिसहरू चीजहरूलाई धेरै छिटो हिडिरहेका छन् तर अब पहिले कहिले थिएन लगभग सबैसम्म धेरै धेरै चीजहरू हुन सक्छ जोको लागि लायक छैन अभावले आनन्दलाई मान्न सक्छ विशेष गरी ती व्यक्तिहरूको लागि जो सधैँ बढ़ी चाहन्छन् बच्चाले खेल्न सक्ने धेरै खेलौनाहरू बोझ होइन वरदान हो फ्रान्सिस बेकनले महानको खुशी लेखेका थिए जसमा अरूले उनीहरूलाई कतिको खुशी मान्नुपर्छ भन्ने सोचमा मात्र समावेश हुन्छ उनको समयमा स्थिति शब्द लोकप्रिय थियो जुन आज समाजशास्त्रीहरूले व्यापक रूपमा स्वीकार गरेका छन् जुन उनीहरूले आविष्कार गरेका थिएनन् स्थितिको चाहना लुइस चेवको लागि ईर्ष्या गर्ने इच्छा हो किनभने उनी भन्छन् कि संसारमा अरू कोही पनि म जति धेरै ट्युलिपहरू हुन सक्दैन र तिनीहरूले मलाई ईर्ष्या गर्नेछन् जोसेफ बुडको लागि तिमीहरू धेरै वञ्चित छन् जसले उसको आनन्दलाई मारेको छ किनभने पुरै अस्सी हजार ट्युलिपहरू उनको लागि सुस्त देखिन्छन् टोएट अर्स्टेन डेबल जस्ता अर्थशास्त्रीहरूले घाँसलाई स्टेटस सिम्बल बनेका छन् तिमीहरूले आफ्नो हार र नाफाको सिद्धान्त अन्तर्गत घाँस लिए जुन लेखकले गलत निर्णय भन्छ घाँसल्यान्ड वा स्थितिको प्रतीक मात्र होइन यसको अलावा यसको सौन्दर्यलाई ध्यानमा राख्नुपर्छ यस अर्थमा तिनीहरू अतिरिक्त प्रयासको लागि थप आनन्द उत्पन्न गर्न असफल हुन्छन् लेखकले हामीलाई ल्यान्डमा बस्न सुझाव दिन्छन् कि यदि हामीले कुनै प्रयोग सार्थक हुन सक्छ भन्ने शंका गर्छौं भने के हुन्छ साना चमत्कारहरूले यसको फूल सूर्यतिर उचाल्छ घाँस पृथ्वीको सतहमा पल्टिन्छ वसन्तको वास्तविक अनुहारको ताजा सुन्दरताले उनीहरूसँग भएका सबै प्राणीहरूको लागि ताजगी ल्याउँछ यसबाहेक यदि हामी जीव जीवविज्ञानीहरूको प्रयोगको माध्यमबाट जान्छौं भने चमत्कारहरू यसको विकास इतिहासको माध्यमबाट उठ्छन् सबै मासु घाँस हो भन्ने लोकप्रिय बनाइलाई वैज्ञानिकहरू र सेन्ट पिटर जस्ता धार्मिक व्यक्तिहरूले पनि व्यापक रूपमा स्वीकार गरेका छन् सेन्ट पिटरको लागि सबै मासु घाँस हो किनभने मानिस पनि ओलाइन्छ र त्यसको फूल झर्छ वनस्पतिविदहरूको लागि सबै मासु घाँस हो स्टफेटरको भन्दा बढी छ हरियो बोट बिरूवाहरू र पृथ्वीका निर्जीव पदार्थहरू बीचको मध्यस्थता नभएको भए कुनै पनि प्राणीको अस्तित्व हुन सक्दैन तिनीहरूसँग केवल एक पाइलामाथि उठ्ने शक्ति हुन्छ खनिजको सापेक्षिक सरलतामा प्रोटिनको जटिलता रहस्यमय रूपमा प्रोटोप्लाज्मा हुन्छ जुन जीवहरूको जीवनको सार हो कालान्तरमा मानिस मर्छ ऊ पनि ओइलाउँछ र त्यसको फूल पनि झर्छ प्रोटोप्लाज्माले फेरि मापनलाई खनिज मात्र बनाउँछ र घाँसले चक्रलाई दोहोर्याउन फेरि उठाउँछ यस्तो क्रान्तिकारी तरिकाले केही अर्बौं वर्ष पहिले सुरु भएको प्रक्रिया जीवन रहन्जेल जारी रहनुपर्छ घाँसको चमत्कारको बारेमा शाब्दिक र वैज्ञानिक सत्यहरू समान रूपमा प्रमाणित छन् जसरी एउटा पुरानो छ र अर्को नयाँ छ तर यहाँ एउटा ठूलो प्रश्न उठ्छ दुई मध्ये कुन धर्मत्यागीको नैतिक सत्य वा जीवविज्ञानीहरूको सत्य सबैभन्दा गहिरो र महत्वपूर्ण छ आदरले हामीलाई बताउँछ कि हामी गलत हुन सक्छौं जब हामीले विशेषलाई तनाव दिन्छौं किनभने तिमीहरू बीचमा राम्रो रसायन हुन्छ तर यो ज्ञात छ कि धेरै सभ्यताहरू सिर्जना गरिएका थिए र त्यसपछि यस रसायनको निर्दोष व्यक्तिहरूले नष्ट गरेका थिए यो सम्भव छ कि सभ्यता असफल हुनेछ किनभने हामी एक प्रकारको सत्य जान्दछन् र हाम्रो गर्वमा अर्कोलाई बिर्सन्छौं